सुरु गरौँ प्रतिशत पार्ट 3। हेर्नुस्, यसमा के भनेको छन् कि एउटा परीक्षामा 93% विद्यार्थी के छन् पास छ, त 93% विद्यार्थी पास छ। यसको अर्थ कति प्रतिशत विद्यार्थी फेल छ त्यो हामीलाई चाहियो। यसको अर्थ कति? 7% विद्यार्थी के छ? फेल छ। क्वेशनमा भनेको छ कि 259 मतलब 200 कति? 259 जना के छन्? फेल छ। यसको अर्थ 7% बराबर कति? 259। हामीलाई चाहियो के? क्वेशनमा के भनेको छन् कि जम्मा विद्यार्थी संख्या हामीलाई चाहियो। जम्मा विद्यार्थी संख्या भनेको 100% भनेको 7% बराबर 259 छ भने 100% बराबर कति हुन्छन् यो तपाईं निकाल्नुस्। त्यो आन्सर हाम्रो आउँछन्। त 100% बराबर कसरी निकाल्ने? त 7% भने यसलाई हामी के गर्दिन्छौँ कि 100% बनाइदिनुस्। त कसरी? त इन्टु 100/7। त हेर्नुस्, 7 ले 7 क्यान्सल, 100 बन्यो। यता 100/7 छ भने यता पनि हामी के गर्दिन्छौँ? 100/7 गर्दिन्छौँ। त अब 7 त 7 3 जा 21, 7 7 जा 49 इन्टु कति? 100 भनेको आन्सर कति? 300 कति? 3000 कति? 700। द्याट इज योर के आन्सर। यसरी तपाईहरूले गर्नुस्। नेक्स्ट, अब हेर्नुस् त नेक्स्ट। एउटा परीक्षामा के ए ले बी भन्दा 25% बढी ल्याएको छन्, बी ले सी भन्दा कति? हेर्नुस् त 10% के कम ल्याएको छ। अब सी ले डी भन्दा कति? 25% बढी ल्याएको छन्। यदि अब हेर्नुस् त लास्टमा के भनेको छन्? 500 मध्ये डी ले 320 अंक पाए भन्ने ए ले कति अंक पाए त्यो भनेको छन्। त हेर्नुस् त डी ले कति? त डी ले कति? 320 अंक पाएको छ भने मलाई भन्नुस् त। सी ले त डी भन्दा 25% बढी पाएको छ। त सी ले कति पाउँछन्? 25% बढी। त 25% भनेको कति? त 25% भनेको यो भन्दा अघिल्लो पाठमा मैले भनेको थिएँ कि 25% को मिनिङ हुन्छन् 1/4। 1/4 को मिनिङ हुन्छन् 4 ले डिभाइड गरिदिनुस्। त 25% 320 को 25% भनेको कति? बाई कति? 4 भनेको कति? 80। यसको अर्थ सी ले डी भन्दा कति? 80 मार्क्स बढी पाएको छ। यसको अर्थ सी ले कति मार्क्स पायो? 400 80 मार्क्स बढी। अब क्वेशनमा भनेको छन् कि बी ले सी भन्दा 10% कम पायो। त 400 को 10% बराबर कति? 40 कम पायो। कसले? बी ले। यसको अर्थ बी ले कति पायो? 300 के 80। अब हेर्नुस्, बी ले 380 पायो भने ए ले कति पायो? त ए ले कति? 25% के बढी अंक पाएको छन्। को भन्दा? बी भन्दा। 25% भनेको कति? 25% भनेको कति? बाई 4। त यसमा के गरिदिनुस्? बाई। हेर्नुस् त भनेको यता कति? 40 कम भनेको कति? 360। यसमा बाई कति? 4 भनेको कति? 90। यसको अर्थ 90 कम पायो। त यसको 360 छ हैन। यसबाट हामी के गर्दिन्छौँ? 90 घटाइदिन्छौँ भनेको कति? हेर्नुस् त 90 के बढी पायो भने हामी के गर्दिन्छौँ? 90 यसमा जोड दिन्छौँ। त 360 प्लस 90 भनेको कति? 450। द्याट इज योर के आन्सर। नेक्स्ट, अब हेर्नुस् त अर्को क्वेशन।
ल अब हेर्नुस्, कुनै परीक्षामा कति उपस्थित कति 40 जना, 50 जना र 60 जना विद्यार्थीहरूको तीनवटा समूहबाट हेर्नुस् त 40 जना मध्ये कति प्रतिशत पास भयो? 100% नै पास भयो। त 40 को 100% बराबर कति? 40। अब हेर्नुस्, 50 जनाको समूहमा कति विद्यार्थी पास भयो? 90%। त अब मलाई भन्नुस् त पहिला के गर्नुस् कि 50 को 90% निकाल्नु भन्दा सजिलो तपाईं यसरी सोच्नुस् त 50 को 10% बराबर 5। 10% बराबर 5 छ भने 90% बराबर के? इन्टु 9 भनेको कति? 45। यसको अर्थ 50 जना मध्ये कति 90% पास भयो, 90% पास भयो, यसको मतलब 45 जना पास भयो। अब हेर्नुस्, 60 विद्यार्थीको समूहमा कति जना? 80 जना पास भयो भनेको हामी सेम ट्रिक्स लगाउँछौँ। 60 को 80% हेर्नुस्, 60 को 80% तपाईले निकाल्न सक्नुहुन्छ। तर यदि तपाईले यसरी सोच्नुभयो भने कि 60 को 10% बराबर कति, त्यो हामी सोच्छौं। त 60 को 10% बराबर 6। हेर्नुस् त 60 को 10% बराबर 6, त 80% बराबर कति? 48। 8 × 6। त अब हेर्नुस् त यता भनेको कति? 48। अब भने पास भयो भने सम्पूर्ण समूहको कति प्रतिशत पास भए? त सम्पूर्ण जम्मा कति विद्यार्थी छ? अब यता हेर्नुस् त 60 प्लस 40 100 प्लस 50 मतलब जम्मा विद्यार्थी कति छन्? 100 कति? 50 जना। त्यसमध्ये कति जना पास भयो? त अब हेर्नु सबैलाई एड गरिदिनुस् त हामी कसरी एड गर्छौं? 40 40 40 भनेको कति? 120। त्यसपछि 8 र 5 कति? 13। त 120 अनि 13 भनेको कति? 100 के? 33। कति प्रतिशत? 100 हेर्नुस् त 133 जना पास भयो। कति मध्ये? 150 मध्ये भनेको कति प्रतिशत? यसको अर्थ बुझ्नुस् कि 150 मध्ये 100 के 33 जना पास भयो। तपाईलाई चाहियो प्रतिशत भने कति प्रतिशत पास भयो? त 150 मा 133 भने 100 मा कति? त 100 मा निकाल्दिनुस्, त्यसलाई 100 बनाइदिनुस्। बनाउनुस् त 100 कसरी बन्छ? 100 त 100 बाई 150। त यता पनि 100 बाई 150। तब हेर्नुस्, काट्नुस् त 1 0 ले 1 0, फेरि यता 2 यता 3। अब हामी के गर्छौं? हजुरले के गर्नुहुन्छ कि यसमा इन्टु पहिला 2 गर्दिनुहुन्छ, त्यसपछि 3 ले भाग गर्नुहुन्छ। हेर्नु यसरी पनि गर्न सकिन्छ। तर तपाईले यसरी गर्नुहुन्छ भने निश्चित बुझ्नु होला तपाईको साथीले तपाईलाई के हुन्छन्? जित्दिन्छन्। यसलाई गर्ने कसरी गर्ने? पहिला के गर्दिनुस्? पहिला 3 ले नै डिभाइड गर्दिनुस्। कसरी? त हेर्नुस् त 4 तिया 12, फेरि 4 तिया 12, 1/3। अब चाहिँ हामी के 2 ले मल्टिप्लाई गर्दिन्छौँ। 2 ले मल्टिप्लाई गर्न सकिन्छ किनभने 44 मा 2 ले मल्टिप्लाई गर्दा 88, 1/3 मा 2 ले मल्टिप्लाई गर्दा 2/3। यसको अर्थ 88 2/3 के हुन्छ? आन्सर। नेक्स्ट अब हेर्नुस् त अर्को क्वेशन। अब हेर्नुस्, यसमा के छन् कि 300 पूर्णाङ्कमा कति अंक ल्यायो? 32%। समग्रमा उसले कति प्रतिशत अंक ल्याएको छन्? 46%। भने तपाईलाई सोध्दै छन् कि 200 पूर्णाङ्कमा कति प्रतिशत अंक प्राप्त गर्नु पर्ला? त्यो 46% ल्याउनलाई त्यो तपाईलाई सोध्दै छन् भने हामी कसरी गर्छौं? पहिला के गर्दिनुस् कि 300 को 32% बराबर कति? त 32 बाई के 100। त कति? 3 2 जा 2 0 ले 2 0, 3 2 जा 6, 3 3 जा 9। यसको अर्थ यो 300 मा उसले कति? 96 अंक प्राप्त गरेको हो।
तर हेर्नुहोस् न, समग्र भनेको कति? यो 300 र यो 200 जम्मा 500। अब 500 मा उसले कति प्रतिशतसम्म त समग्रमा उसले कति प्रतिशत अङ्क प्राप्त गरेको छन्? 46%। र 500 को 46% भनेको 46/100। 100 भने 20 ले कति? 20 5 ले। अब हेर्नुहोस् त, 6 5 जा 30, 4 5 जा 20 अनि 30 भनेको कति? 200 कति? 30। 230 अङ्क उसलाई ल्याउनु पर्छ, जसमध्ये उसले कति? 300 मा उसले कति? 96 मार्क्स ल्याएको हो। यसको अर्थ अब जुन बाँकी छन् भाषाको पेपर, यो भाषाको जुन पेपर बाँकी छन्, जुन चाहिँ कति? 200 मार्क्सको छ, यसमा उसलाई कति ल्याउनु पर्छन् त? जम्मा चाहिँ 230 ल्यायो, जसमध्ये कति? 96 ल्याएको छन् कति? विज्ञान विषयमा। भने भाषा विषयमा कति? त 200 कति? 30 माइनस कति? 96। हामी यसलाई कसरी घटाउँछौँ? हामी त्यो 96 छैन, म चाहिँ के गरिदिन्छु? 100 नै घटाइदिन्छु। 100 घटायो भने कति? 130। हेर्नुहोस् त, 130। तर घटाउनु पर्ने हो त 96। यसको अर्थ कति हुन्छन्? घटाउँदा कति? हेर्नुहोस् त, 100 कति? 100 100 कति? 30 के 4 हैन? 200 मा यदि तपाईले 96 घटाउनु भयो भने कति हुन्छन् हाम्रो? 134। यो 200 मा कति? 134 मार्क्स आयो भनेको कति प्रतिशत ल्याउनु पर्छ त? 200 मा 134 भने 100 मा कति? त बाई यता के 2, यता पनि बाई कति? 2 भनेको कति? 67%। दैट इज योर आन्सर। नेक्स्ट। अब हेर्नुस्, नेक्स्ट क्वेसन। अब हेर्नुस् त यसमा के भनेको छ? अब एकजना विद्यार्थीले कति? 5/3 ले गुणन गर्नुको सट्टा उसले कतिले गुणन गरिदियो? हैन, त्यो गल्तीले मिस्टेक गर्छ नि, त्यही हो यो गल्तीले मिस्टेक। भने यो ठिक कतिले गर्नुपर्ने थियो? हेर्नुस् त, 5/3 ले 5/3 ले चाहिँ कति ठिक गुणन गर्नुपर्ने थियो? गल्तीले कतिले गरिदियो? गल्तीले गरिदियो कतिले? 3/5 ले गरिदियो। यो जुन गुणा गरेको छ, यो जुन गुणन गरेको छ, त्यो त एउटा संख्यामा गुणन गरेको छ। भने तपाईं के गर्नुस् कि एउटा संख्या यस्तो सोच्नुस् जसमा तपाईं 5/3 ले तपाईलाई गुणन गर्न र 3/5 ले पनि गुणन गर्न तपाईलाई के होस्? सजिलो होस्। यसरी तपाईले सोच्नु भयो भने हामी यसैलाई त आइक्यू भन्छौ भनी सोच्नुस् त। भने सोच्न सिम्पल छन्। 3 र 5 को एलसीएम कति? 15। भने हामी त्यो संख्या चाहिँ के गर्दिनुस् कि 15 मान्नुस् अथवा जुनसुकै मान्नुस्, आन्सर चाहिँ के हुन्छन्? सेम नै आउँछन्। 15 मिले मान्दिए त 15, यता पनि के मिले मान्दिए? 15। यसमा यदि 5/3 ले यदि मिले मल्टिप्लाई गर्छु भने 3 ले यता कति? 5 भनेको यता कति आउँछन्? ठिक आउनु पर्ने 25। गल्ती आयो कति त? 5 ले यता 3, गल्ती आयो कति? 9। मतलब 25 आउनु पर्ने आयो गल्तीले 9। यसको अर्थ कतिको एरर छ त? 16 को एरर छ। 25 - 9 भनेको 16। अब 25 मा यदि 16 को एरर छ भने कति प्रतिशत त्यो मलाई चाहियो। अब प्रतिशत भनेको त 100 मा कति? त 25 मा 16, यसको अर्थ 100 मा कति? त इन्टु 4। यता इन्टु 4 छ भने यता पनि के गरिदिनुस्? इन्टु 4 भनेको कति? 64%। दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नुस्। नेक्स्ट। अब हेर्नुस् त अर्को। ल अब हेर्नुस्, एउटा विद्यार्थीलाई कति पास हुन कति प्रतिशत अङ्क चाहियो? 40% चाहियो। उसले कति? 90 अङ्क ल्याएर
10 अङ्कले फेल भयो, हेर्नुस् त उसले कति 90 अङ्क ल्यायो। 90 अङ्क ल्याउँदा उसले कति अङ्कले फेल भयो 10 अङ्कले। यसको अर्थ उसले यदि 10 अङ्क अझ ल्याएको भए, मतलब 100 अङ्क यदि उसले ल्याएको भए ऊ चाहिँ कति पास हुन्थ्यो, मतलब 40% उसको मार्क हुन्थ्यो। यसको अर्थ के 40% बराबर 100 भने तपाईलाई चाहियो के भने पूर्णांक कति होला, पूर्णांक भनेको 100%, त 40% बराबर 100 छ भन्ने। 100% बराबर कति त्यो निकाल्दिनुस्। 100% हामी कसरी निकाल्छौं, ल विचार गर्नुस् त कसरी हामी निकाल्छौं 100% बराबर भने। तपाई के चालाकी गर्नुस् कि यो चाहिँ कति 40% दिएको छ भने 100% निकाल्नु भन्दा तपाईलाई के सजिलो हुन्छ कि 10% निकाल्दिनुस्। 10% निकाल्न के गर्नुपर्छ बाइ 4 भने यता पनि बाइ 4 भनेको कति 25। आ 10% बराबर 25 छ भने के हामी 100% बराबर निकाल्न सक्दैनौं त इन्टु 10, त यता पनि यता इन्टु 10 भनेको कति 250, दैट इज योर आन्सर। नेक्स्ट हेर्नुस् त क्वेशनमा के भन्नुहुन्छ, परीक्षा पास गर्न कति 40% अंक प्राप्त गर्नुपर्छन्। हेर्नुस् उसले कति 180 अंक प्राप्त गर्दा कतिले फेल भयो, 180 ले नै 180 अंकले नै फेल भयो। हेर्नुस् 180 अंक उसले ल्यायो, 180 अंक ल्याउँदा ऊ कतिले फेल भयो त 180 ले नै फेल भएको छ। यसको अर्थ यदि उसले 180 अझ ल्याएको भए ऊ चाहिँ पास मार्क ल्याउँथ्यो, मतलब के 40% उसले ल्याउँथ्यो। यसको अर्थ यो जुन 180 छन् त्यो 20% बराबर 180 दिएको छ। 20% बराबर 180 छ भने हामीलाई के चाहियो, सो परीक्षाको के पूर्णांक कति होला, पूर्णांक भनेको 100%, त 20% बराबर 180 छ भने हामीलाई चाहियो 100% बराबर कति भने यसलाई 100 बनाइदिनुस् न। त कसरी त इन्टु 5, यता पनि इन्टु 5 भनेको कति 900, दैट इज योर आन्सर। नेक्स्ट अब हेर्नुस्, एउटा परीक्षामा पास मार्क्स कति छन् 30 के 3% प्राप्त गर्नुपर्ने छ। उसले पूर्णांकको कति अंक ल्यायो 25%, ल्याउँदा कति 40 अंकले फेल भयो। हेर्नुस् पास पर्सेन्ट त 33% हो, उसले ल्यायो कति 20 के 5%। यसको अर्थ कति कम ल्यायो, हेर्नुस् त कति कम ल्यायो त 13 बाट 5 भनेको कति 8 र 5 कति 13, मतलब के 13। यसको अर्थ कति 8% उसले के कम ल्याएको छ। क्वेशनमा भनेको छन् 8% ले फेल भएको छ। यसको अर्थ क्वेशनमा भनेको छ हैन 40 अंकले फेल भयो। यसको अर्थ 8% बराबर 40। तपाईलाई चाहियो के भनेको पूर्णांक चाहियो, पूर्णांक भनेको 100% बराबर कति त हेर्नुस् 8% बराबर 40, त 1% बराबर कति बाई 8, त यता पनि बाई 8 भनेको यता कति 5, 1% बराबर 5 भनेको 100% बराबर कति 500, दैट इज योर आन्सर। नेक्स्ट ल अब यता हेर्नुस् त, एकजना परीक्षार्थीले कुनै परीक्षामा कति 30% अंक प्राप्त गरेर 6 अंकले फेल भयो हैन त। हेर्नुस् त 30% 30% अंक ल्याउँदा कतिले फेल भयो 6 अंकले। यसको अर्थ
30% मा यदि म चाहिँ +6 गरिदिन्छु भने यो चाहिँ के हुन्छन् पास मार्क्स हुन्छन्। अब हेर्नुस् अर्को जनाले के 40% अंक ल्याउँदा कति बढी अंक ल्यायो 6 अंक बढी ल्यायो। यसको अर्थ यो 40% बाट यदि म चाहिँ 6 घटाइदिन्छु यो पनि के हुन्छन् पास मार्क नै हुन्छन्। अब पास दुबै पास मार्क्स छ भने यो दुबै के हुन्छन् बराबर हुन्छ। यसको अर्थ बुझ्नुस् यो 6 लाई मैले यता यसको अर्थ के 12 बराबर कति 10%। यो 30 यता गयो यो 6 चाहिँ यता भनेको 12 बराबर कति 10%। भने हामीलाई के चाहियो भने पूर्णांक कति होला। अब पूर्णांक भनेको त कति 100%। त 10% बराबर कति 12 छ भने 100% बराबर कति। त हामी के गर्नु छ इन्टु 10 मतलब एउटा 0 भनेको यता पनि के एउटा 0 भनेको कति 100 कति 20 दैट इज योर के आन्सर। यसरी तपाईले गर्नुभयो भने पर्सेन्टेज को जस्तो सुकै क्वेशन तपाई विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ। नेक्स्ट हेर्नुस् त ल बेटा हेर्नुस् क्वेशनमा के भनेको छन् 30% अंक प्राप्त गर्दा 5 अंकले फेल भयो। मतलब 30% हेर्नुस् त 30% अंक प्राप्त गर्दा 5 अंकले फेल। यसको अर्थ म चाहिँ यसमा 5 चाहिँ एड गरिदिन्छु भने यो चाहिँ पास मार्क्स बन्छ। अब जबकि अर्को जनाले 40% अंक प्राप्त गर्दा उत्तीर्णांक भन्दा मतलब पास भन्दा 10 अंक बढी ल्यायो। यसको अर्थ यो 40% बाट 10 यदि म घटाइदिन्छु भने यो पनि के हुन्छन् पास मार्क्स बन्छन्। यो पनि पास मार्क्स हो यो पनि पास मार्क्स हो। यसको अर्थ यो दुबै के छन् बराबर छन्। यसको अर्थ अब हेर्नुस् त यो 10 लाई मैले यता लगे भनेको यता कति 15 यो 30 लाई मैले यता राइट साइडमा भनेको 10। यसको अर्थ 10% बराबर 15। हामीलाई चाहियो के भने उत्तीर्णांक कति होला ल्यायो भने बढी अंक ल्यायो भने उत्तीर्णांक कति होला। हेर्नुस् त 10% बराबर 15 आ उत्तीर्णांक जुन छन् त्यो कति हो 30% प्लस 5 तो 10% बराबर 15। यसको अर्थ 30% बराबर कति 45 प्लस कति 5। यसको अर्थ उत्तीर्णांक कति छन् 50 मार्क्स। यताबाट पनि गर्न सक्नुहुन्छ र हजुरले यताबाट पनि गर्न सक्नुहुन्छ। यताबाट पनि कसरी त हेर्नुस् 10% बराबर 15 तो 40% बराबर कति 15 चौको 60 आ -10 तो 60 - 10 भनेको यो हेर्नुस् यो 50 आएन। यसको अर्थ उत्तीर्णांक जुन छन् त्यो चाहिँ 50 मार्क्स हो। दैट इज योर आन्सर। नेक्स्ट अब हेर्नुस् त हो यस्तै हामी के गर्दिन्छौं कि अर्को पार्टमा हामी यस्तै क्वेशनहरु लिएर पुनः चाहिँ म चाहिँ अर्को पार्टमा पुनः उपस्थित हुन्छौं। धन्यवाद।